नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। कालिका मिडियाको वार्षिक उत्सवका कार्यक्रम जारी। कृषिमा आधुनिकीकरण र व्यवसायीकरण विषयक अन्तर्क्रिया आज सम्पन्न। सरकारी नीति कृषकमुखी नहुँदा कृषि क्षेत्र निर्वाहमुखी बनेको सरकारवालाको जोड। आज कोरोना पुष्टि हुने भन्दा निको हुनेको संख्या झण्डै 3 गुणाले बढी। सक्रिय संक्रमितको संख्या 22,000 मा झर्यो। स्पेनको क्यानरी टापुमा ज्वालामुखीबाट करिब 20 घरहरू ध्वस्त। कम्तीमा 5,000 व्यक्तिलाई सुरक्षित स्थलतर्फ सारियो। र आइपिएलमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोरले प्रतिस्पर्धा गर्ने। कृषकमुखी नहुँदा कृषि क्षेत्र निर्वाहमुखी बनेको सरकारवालाले बताएका छन्। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका FM को गौरवशाली 19औं तथा कालिका SD टेलिभिजनको 7औं वार्षिक उत्सवको अवसरमा आयोजित कृषिमा आधुनिकीकरण र व्यवसायीकरण विषयक अन्तर्क्रियामा बोल्ने अधिकांश वक्ताहरूले कृषि क्षेत्रको समग्र विकासका लागि कृषक मैत्री नीति र योजना बन्न आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख विनोद कुमार भट्टराईले आयात प्रतिस्थापन गर्न सरकारले दीर्घकालीन योजना बनाए पनि सहजीकरण बजारीकरण हुन नसक्दा अझै समस्या देखिएको बताउनुभयो। कृषि क्षेत्रको नीतिगत व्यवस्था, लक्ष्य, मुलुकको वर्तमान अवस्था र समस्या समाधानको उपाय नामक कार्यपत्र प्रस्तुत गर्दै भट्टराईले न्यून उत्पादन लागतमा अधिक उत्पादन र उत्पादित वस्तु तथा सेवाको सहज बजारीकरण अबको प्रमुख काम भएको बताउनु भएको थियो। उहाँका अनुसार आयात प्रतिस्थापनका लागि स्थानीय कृषि उपजको बजारीकरण पहिलो शर्त हो। प्रविधिमा आधारित कृषि प्रणालीले उत्पादकत्व बढाउने र उत्पादन लागत घटाउन मद्दत गर्ने उहाँको भनाइ छ। त्यस्तै चितवन उद्योग संघका अध्यक्ष राजु पौडेलले सरकारी नीति स्पष्ट नहुँदा किसान र कृषि उद्यमीले निकै समस्या भोग्नु परेको बताउनुभयो। देशमा 3 तहका सरकार हुँदा पनि ती सरकार बीचको अन्तरसम्म नहुँदा किसान मैत्री योजना कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। कार्यक्रममा कृषि उद्यमी डाक्टर भानु पौडेलले नेपालको कृषि उद्यममा कृषि श्रमिक पाउनै कठिन भएको बताउनुभयो। उहाँका अनुसार कृषि पेसामा युवा आकर्षकका कुनै प्रभावकारी योजना नबन्दा कृषि पेसा युवाको आकर्षण बन्न नसकेको हो। सरकारले यान्त्रिकरण मार्फत युवालाई कृषि पेसामा आबद्ध गराउनु पर्ने उहाँको भनाइ छ। बिउ, मल, प्रशोधन र बजारीकरणको सहजता र उन्नत प्रविधि नभए कृषिमा कुनै प्रगति हुन नसक्ने उहाँको भनाइ छ। सरकारले उत्पादनका आधारमा अनुदानका कार्यक्रमलाई प्राथमिकता दिनुपर्नेमा उहाँको जोड छ। कालिका मिडियाले कोरोना जोखिमका कारण अधिकांश कार्यक्रमहरू गत वर्ष झैं यस वर्ष पनि भर्चुअल माध्यमबाट गरिरहेको छ। समाज र राष्ट्रको हितमा निरन्तर आफ्ना कार्यक्रम र सूचनाहरू प्रसारण गर्दै आइरहेको कालिका मिडियाले आगामी दिनमा पनि कटिबद्ध भई लाग्ने प्रतिबद्धता समेत जाहेर गरेको छ। विगतमा कालिका मिडियाले भाषा, कला, धर्म, संस्कृति, कृषि, पर्यटन, व्यवसाय, उत्थानको क्षेत्रमा गरेका राष्ट्रिय स्तरका बृहत कार्यक्रमहरूले भिन्न पहिचान र व्यक्तित्व
अस्तित्व निर्माण गरेको छ। कालिका मिडिया अन्तर्गत कालिका FM 2059, साङ्गीतिक रेडियो कालिका 91 मेगाहर्ज 2064 देखि र कालिका एच.डी टेलिभिजन 2071 सालदेखि र सुरुवातदेखि नै कालिका न्युज.com सञ्चालनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुनेको भन्दा निको हुनेको संख्या झण्डै 3 गुणाले बढी भएको छ। 24 घण्टामा 1095 जना नयाँ संक्रमित थपिएकोमा 2957 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। 2957 जना सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,52,170 पुगेको छ। 24 घण्टामा 13,817 जनाको नमुना परीक्षण गर्दा 1095 जना अर्थात् 7.92% संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हिजो आइतबार पनि संक्रमण दर 7% झरेको थियो। अहिलेसम्म नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,74,629 पुगेको छ। यस्तै यही अवधिमा थप 8 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,048 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या पनि 22,300 जनामा झरेको छ। सक्रिय संक्रमित मध्ये 371 जनाको आइसियु र 108 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा 22,192 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म नेपालमा 55,88,517 जनाले पूर्ण मात्रा र 62,15,856 जनाले पहिलो मात्राको खोप लगाएको मन्त्रालयले जनाएको छ। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 संसदबाट बहुमतले पारित भएको छ। आज सोमबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2078लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को विरोधका बीच बहुमतले पारित भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्नुभयो। त्यसैगरी बैठकले अर्थमन्त्री शर्माले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078लाई स्वीकृत पनि गरेको छ। प्रतिपक्षी दल एमाले भने संसदको अवरोध कायम नै राखेको छ। सभामुख सापकोटाले एमालेप्रति भेदभावपूर्ण व्यवहार गरेको भन्दै एमाले निरन्तर संसदमा विरोध गर्दै आएको छ। आजको बैठकमा पनि एमाले सांसदहरूले वेल घेर्दै संसदीय सर्वोच्चता कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, संसदीय मर्यादा कायम गर, यथास्थितिमा संसद चल्न सक्दैन लगायतको नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको बैठक असोज 7 गते बिहीबार दिउँसो 2 बजे बोलाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्षी दलसँग वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग बोल्दै अर्थमन्त्री शर्माले प्रतिनिधि सभा बैठकमा निरन्तर विरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता र संवाद गरिरहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षीलाई पनि वार्ता र संवाद मार्फत मिलाएर राष्ट्रिय एकता कायम गरेर जाने सरकारको नीति रहेको उल्लेख गर्नुभएको छ। यसको निम्ति सभामुख र प्रधानमन्त्रीले पहल गरिरहेको उहाँले बताउनुभयो। संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार नीति त्यो व्यवहार देखिएन नि भन्नुभएको छ नि। हजुर, त्यो व्यवहार देखिएन भन्नुभएको छ नि। त्यो त व्यवहार त वार्ता गर्ने हो नि त। व्यवहार भने वार्ता गर्ने हो, संवाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो। सभामुखले पहल गर्नुभएको छ, नेताहरूले पहल गर्नुभएको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ। यही त हो नि। 7 गते चाहिँ यो जसरी विरोध भइरहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा भएको अवरोधलाई सुचारू गर्नका लागि आफूले प्रमुख प्रतिपक्षी दलका नेतासँग संवाद गरिरहेको बताउनु भएको छ। सरकारलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार र प्रतिपक्ष दुवैको भएको भन्दै उहाँले एमालेबाट संसद खुलाउने भूमिकाको अपेक्षा गरेको बताउनुभयो। चल्ला भन्ने आशा लिएको छु र म अहिले पनि आशावादी छु कि संसद सुचारू रूपले चल्नुपर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुईटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामी सरकारको तर्फबाट त्यो कर्तव्य
जिम्मेवारीताका साथ वहन गरेको छ र एमाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुखको कार्यशैली र एमाले प्रतिको भेदभावको कारण आन्दोलित हुनु परेको बताउनुभयो। सभामुखले न्याय नगरेसम्म संसदको अवरोध जारी रहने उहाँको भनाइ छ। संसदमा सत्तापक्ष र सभामुखले निकास दिनुपर्ने उहाँको भनाइ छ। बजेटबारे प्रमुख प्रतिपक्षीसँग सामान्य संवाद पनि नगरी जबरजस्ती रूपमा ल्याइएको उहाँले बताउनुभयो। अब जनताको आवाज अवरुद्ध भयो भन्ने पत्रकार साथीहरूलाई म संसदको 8औं अधिवेशन सम्झना दिलाउन चाहन्छु। साउन 3 गतेबाट 32 गतेसम्म 29 दिन संसद चल्न सक्थ्यो। त्यस बखतमा उहाँहरूले एउटा पनि एजेन्डा ल्याउनु भएन, एक दिन पनि संसद चलाउनु भएन, कुनै बिजनेस दिनु भएन। त्यस बेला चाहिँ तपाईँहरूले खोइ सरकारले बिजनेस ल्याएको भनेर प्रश्न गर्नु पर्थ्यो। आज एमाले 5 चोटि बन्द गर्ने बित्तिकै जनताका जम्मै आवाज बन्द भयो भनेर एमालेलाई दोष लाउनुको कुनै अर्थ छैन। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गरेर मात्रै मन्त्री परिषदको विस्तार हुने बताउनु भएको छ। दल विभाजन सम्बन्धी अध्यादेशले दलहरूलाई अस्थिर बनाउने, विभाजन गर्ने तथा विकृति फैलाउने भन्दै यसको खारेजी गर्नुपर्ने बताउनु भएको हो। हालसम्म मन्त्रालयको बाँडफाँड पनि नभएको उहाँले जानकारी दिनुभयो। मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो। अब होइन, यो चाहिँ के छ, डरले भन्दा पनि के हो भने यो गलत चिज हो। दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो। विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले अन्ततोगता लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले 44 लाख कोरोना विरुद्धको खोप आइसकेको भन्दै अब 10 दिनमा खोप वितरण गर्ने सरकारको योजना रहेको बताउनु भयो। उहाँले खोप लगाउन छुटेका विभिन्न क्षेत्रका 18 वर्षमाथिका उमेर समूहलाई खोपको व्यवस्था गरिने बताउनु भएको छ। जम्मा अहिलेसम्म चाहिँ 77 लाख खोप आएको छ। अहिले 10 दिन चाहिँ खोप वितरण गर्ने योजना छ। त्यसमध्ये चाहिँ यो 18 वर्षभन्दा माथिको छुट्टै बिजनेस सेक्टरमा लागेका सबैलाई खोप दिने व्यवस्था गर्न लागेको छ र ठाउँ उत्तरी भेगका करिबन 10 देखि 13वटा जिल्लामा। राज्यमन्त्री श्रेष्ठले उत्तरी भेगका 13वटा जिल्लामा पूर्ण रूपमा खोप लगाउने व्यवस्था गर्न लागेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता बढेको बताउनु भएको छ। आज सोमबार सूर्यनाथ राम यादवको स्मृतिमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले आफ्नो पार्टीमा बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता भएको बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्र पनि बिस्तारै व्यवहारमा एमालेको नेताको जस्तै व्यवहार देखिन थालेकाले चिन्ता बढाएको बताउनु भयो। उहाँले समाजको विकास र न्यायको निम्ति पनि पार्टी र हामीहरूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता थाहा पाए पनि केही साथीहरूले आफूलाई आत्मसमर्पण गरेको बताउनुभयो। उहाँले नेकपा एमाले मदन भण्डारी र एमालेको लोगो भएपछि एमाले भनिरहेको भन्दै एमालेको कुनै सिद्धान्त नै नरहेको पनि बताउनुभयो। कार्यक्रममा अध्यक्ष दाहालले थोरै मेहनत गरे नेकपा माओवादी केन्द्र अबको चुनावमा पहिलो नम्बरमा आउन सक्ने दावी गर्नुभएको छ। उहाँले माओवादी केन्द्रले मात्रै साँचो अर्थमा समाजवादी क्रान्तिको रणनीतिमा देशलाई अघि बढाउन सक्ने दावी गर्नुभयो। जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबै नै आत्मसमर्पण गरे। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। नेपालको एउटा भ्रष्ट नेता हो, जाली झेली नेता हो केपी ओली भन्ने पनि थाहा छ उहाँहरूलाई। मलाई र हामीहरूलाई त उहाँहरूले सिकायो यो यति भ्रष्ट, यति बेइमान, यति छली, यति जाली मान्छे छ भनेर हामीलाई सिकाएको चाहिँ घनश्याम, योगेश, गोकर्ण लगायतको 10 जनाको टिम छन्, उहाँहरूले हो हामीलाई सिकाएको। हामीलाई दर्शन टेक्नुहोस्, हामी छौँ साथमा भन्ने पनि उहाँहरू नै हो। तर लास्टमा त सबैले आत्मसमर्पण गर्नुभयो, अनौठो लागेको छ हामीलाई।
अनि हामीले केन्द्रीय समितिमा भने हाम्रो पार्टीको पनि बिस्तारै बिस्तारै एमालेकोहरु नै भइरहेको छ व्यवहारमा। उहाँहरूको अहिले एमालेको अरू केही छैन क्या, चाहिँ सूर्य हो। अध्यक्ष दाहालले अब फेरि एकपटक सम्पूर्ण कम्युनिस्टहरूले सोच्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले कम्युनिस्टहरूले नेतृत्व नगरे अरूले बिगार्ने मात्रै देखिएको भन्दै सबै कम्युनिस्टहरूले आँखा चिम्लिएर भए पनि देश र जनताको लागि सोच्नुपर्ने बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। आज पेशागत महासंघ नेपालको राष्ट्रिय समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रदेश 1 र बागमती प्रदेशमा छिट्टै समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्न लागेको बताउनु भएको हो। उहाँले प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीको सशक्त उपस्थिति रहेको भन्दै नेताहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। आफ्नो पार्टी कसैको पार्टी भन्दा कम नभएकाले नेता कार्यकर्तालाई नातिन पनि उहाँले आग्रह गर्नुभएको छ। भयो यो साँच्चै हो भने त त्यो संसदमा नारा किन लगाउनु पर्यो? हाई सन्चो भएको मान्छे कति छन्? 9% छन्, 2% छन् बिचराहरू, 2%। पिलो निचोरियो आनन्द भयो भन्ने मान्छेले दिनदिनै किन त्यहाँ कराउनु पर्ने स्थिति बनेको छ संसदमा? बरु भन्नुपर्ने सभामुखज्यू उहाँहरूलाई राख्नुहोस्, यो पिलो त्यहीँ रहोस्, हामीले पिलो निचोरेर निकालेको त्यहीँ राख्नुहोस् भन्नुपर्ने होइन, अझै भन्नुपर्ने हो। यी सबैले उहाँहरूले मानिदिनुहोस्, कमसेकम त्यति त रहनु होला, हामीतिर फर्केर फेरि आउलान् भनेर भन्नुपर्ने होइन। हामीतिर आउलान् भनेको छ, ढोका बन्द भनेको छ, अनि फेरि भनेको छ कि पार्टी फोड्न पाइँदैन। पार्टी कसैको रहर हुन्छ फोड्न? सर्वोच्च अदालतको फैसला पढेका छैन? सर्वोच्च अदालतले प्रष्ट व्याख्या गरेको छ कि प्रतिसभा विघटन गर्ने काम गर्न पाइँदैन। 76 को 5 अन्तर्गत पनि सरकार गठन भएन भने मात्र चुनाव हुन सक्दछ। अध्यक्ष नेपालले एमालेबाट आफूहरू चोइटिएर हाइसन्चो भएको भन्ने केपी ओलीको भनाइप्रति लक्षित गर्दै हाइसन्चो भएको मान्छेले किन संसदमा नारा लगाउनु पर्यो भन्ने प्रश्न समेत गर्नुभयो। पिलो निचोरिएर आनन्द भयो भन्ने मान्छेले किन दिनदिनै संसदमा कराउनु परेको भन्ने उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदमा कुरा उठाउन नपाइने भए पनि एमाले सांसदहरू अरूको काँधमा चढेर माइक खोज्दै नाक भाँचिदिन्छु भन्दै संसदमा उफ्रिएको टिप्पणी समेत गर्नुभयो। लोकसभा आयोगले 2076 सालमा प्रकाशित गरेको शाखा अधिकृतको विज्ञापन बमोजिमको नतिजा सार्वजनिक नगरेको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका छन्। सोमबार आज काठमाडौँमा रहेको लोकसभा आयोगको कार्यालय अगाडि 631 जना परीक्षार्थीले तत्काल नतिजा प्रकाशनको माग राख्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका परीक्षार्थीहरूले लोकसभा जस्तो जिम्मेवार संस्थाले नतिजा प्रकाशन नगरी स्थगित गरिएको सूचना निकालिनु घिनलाग्दो भएको बताएका छन्। उनीहरूले लोकसेवा जस्तो गरिमामय संस्थाको आस्था र भरोसालाई बचाइराख्न पनि लोकसेवाले तत्काल नतिजा प्रकाशन गरिनुपर्ने बताएका छन्। प्रदर्शनकारी परीक्षार्थीले लोकसेवा आयोगको यो कदमले देशमा को प्रति आस्था गर्ने, कसलाई विश्वास गर्ने भन्ने प्रश्न उठेको बताएका छन्। उनीहरूले लोकसेवा आयोगले तत्काल परीक्षाको नतिजा निकाल्नुपर्ने माग समेत गरेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली।
कालिका मिडियाको वार्षिक उत्सवका कार्यक्रम जारी। आज कृषिमा आधुनिकीकरण र व्यवसायीकरण विषयक अन्तर्क्रिया सम्पन्न। सरकारी नीति कृषकमुखी नहुँदा कृषि क्षेत्र निर्वाहमुखी बनेको सरकारवालाको जोड। आज कोरोना पुष्टि हुनेभन्दा निको हुनेको संख्या झण्डै 3 गुणाले बढी। सक्रिय संक्रमितको संख्या 22,000मा झर्यो। स्पेनको क्यानरी टापुमा ज्वालामुखीबाट करिब 20 घरहरू ध्वस्त। कम्तीमा 5,000 व्यक्तिलाई सुरक्षित स्थलतर्फ सारियो। र आइपिएलमा आज कोलकाता नाइट राइडर्स र रोयल्स च्यालेन्जर्स बेङ्गलोरले प्रतिस्पर्धा गर्ने। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा आश्रित वृद्ध वृद्धालाई आश्रय दिन देवघाट क्षेत्र विकास समितिले आजीवन सदस्यता वितरण अभियानलाई तीव्रता दिएको छ। सहज रूपमा वृद्ध वृद्धालाई राख्नको लागि आर्थिक रूपमा समस्या हुँदै गएपछि समितिले दाताको सहायता खोजेको हो। आजीवन सदस्यता वितरण मार्फत प्राप्त रकमको अक्षय कोष स्थापना गरी प्राप्त हुने ब्याज रकमबाट आय आर्जन र जीविकोपार्जनमा खर्च गरिने समितिका अध्यक्ष बद्री प्रसाद अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार न्यूनतम 15,000मा 500 का दरले आजीवन सदस्यता प्राप्त गर्न सकिन्छ। देवघाट क्षेत्र विकास समिति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विकास समिति अन्तर्गत रहेको छ। सोही मातहतमा रहेर देवघाट समाज कल्याण वृद्धाश्रम सञ्चालनमा रहेको छ। सरकारले पर्याप्त बजेटको व्यवस्था नगरिदिँदा आश्रम सञ्चालनमा कठिनाई हुँदै गएको समितिका कार्यकारी निर्देशक धीरण बाबु घिमिरेले बताउनुभयो। उहाँका अनुसार सरकारले वार्षिक 5 लाख बजेट पछाउने गर्छ, तर आश्रम सञ्चालनकै लागि मासिक 3 लाख भन्दा बढी खर्च लाग्ने गरेको छ। उहाँका अनुसार अहिलेसम्म 127 जनाले आजीवन सदस्यता लिइसकेका छन्। सदस्यता लिने दाताहरूको सम्मान स्वरूप नामावली सार्वजनिक गर्ने तयारी पनि रहेको छ। समितिले लक्ष्य अनुरूप सदस्यता वितरण हुँदा 1.5 करोड भन्दा बढी रकम अक्षय कोषमा जम्मा हुने अनुमान गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार आज सोमबार 114 अङ्कले घटेको छ। बिहान बजार खुल्ने बित्तिकै ओह्रालो लागेको नेप्से बेला बेला उतार चढाव हुँदै 114.02 अङ्कले घटेर 2698 बिन्दुमा झरेको हो। आज कारोबार भएका सबै समूहको शेयर घटेर राताम्य भएको छ। आज 225वटा कम्पनीको शेयर कारोबार भएकोमा 9वटा कम्पनी बाहेक सबै अर्थात् 216वटा कम्पनीको शेयर ओह्रालो लागेको छ। आज 11वटा कम्पनीको शेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्र बजार राताम्य हुँदा पनि मनोकामना स्मार्ट लघुवित्त कम्पनीको शेयर भने 10%ले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। स्पेनको क्यानरी टापुमा आएको ज्वालामुखीले करिब 20 घरहरू ध्वस्त पारेको स्थानीय अधिकारीहरूले आज पुष्टि गरेका छन्। स्थानीय समयअनुसार आइतबार आएको ज्वालामुखीका कारण निस्किएको लाभा र खरानी वायुमण्डलमा फैलिँदा कम्तीमा 5,000 व्यक्तिलाई उनीहरूको बस्तीबाट सुरक्षित स्थलतर्फ सारिएको छ। ज्वालामुखीका कारण भएको क्षतिबारे लेखाजोखा भइरहेको बताइएको छ। नजिकैको एल पासो गाउँका स्थानीय मेयर सर्जियो रोड्रिगेजले टापुमा आएको किम्ब्रे
कमरे भिजा ज्वालामुखीले कम्तीमा पनि 20 वटा घर पुरै ध्वस्त भएको बताउनुभयो भने सो स्थानमा 50 वर्षपछि पहिलो पटक ज्वालामुखी विस्फोट भएको हो। लाभा उडेको मार्गमा करिब 2 किलोमिटरसम्म यसको प्रभाव परेको देखिएको छ। रोड रिगेजले टिभीई च्यानललाई जानकारी दिँदै स्थानीय बासिन्दाहरू अझै थप क्षति हुन सक्ने भयबीच बस्तीबाट भागिरहेका छन् भने प्रशासनले उनीहरूलाई केही दिन घर नफर्किन आग्रह गरेको छ। स्पेनी सञ्चार माध्यमले सो विस्फोटले 100 भन्दा बढी घरलाई असर गरेको हुन सक्ने बताएका छन्। स्पेनका प्रधानमन्त्री पेडरो सान्चेजले सो विस्फोटपछि संयुक्त राष्ट्रसङ्घको महासभाका लागि न्युयोर्क जाने निर्धारित यात्रालाई पनि पछि सार्नु भएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोरले प्रतिस्पर्धा गर्ने भएका छन्। शेख जायद स्टेडियममा हुने कोलकाता र बेङ्गलोर बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 अर्थात् अबको केही बेरमा सुरु हुनेछ। आजको खेलमा दुवै टोली जित निकाल्ने योजनामा हुनेछन्। प्रतियोगितामा कमजोर बनेको कोलकाता आजको खेलमा सहज जित निकाल्दै अङ्क तालिकामा आफूलाई बलियो बनाउने योजनामा हुनेछ। प्रतियोगितामा 7 खेल खेलेको कोलकाताले 4 अङ्क जोडेको छ। कोलकाता अङ्क तालिकाको 7औं स्थानमा छ। यता 7 खेलबाट 10 अङ्क जोडेको बेङ्गलोर आजको खेलमा सहज जित निकाल्ने योजनामा हुनेछ। बेङ्गलोर अङ्क तालिकाको तेस्रो स्थानमा छ। आजको खेलमा जित निकाल्न सकेमा बेङ्गलोर तालिकामा आफूलाई बलियो बनाउने योजनामा छ। अघिल्लो चरण प्रवेशका लागि पनि बेङ्गलोरलाई सहज हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। कालिका मिडियाको वार्षिक उत्सवका कार्यक्रम जारी। आज कृषिमा आधुनिकीकरण र व्यवसायीकरण विषयक अन्तर्क्रिया सम्पन्न। सरकारी नीति कृषकमुखी नहुँदा कृषि क्षेत्र निर्वाहमुखी बनेको सरकारवालाको जोड। आज कोरोना पुष्टि हुने भन्दा निको हुनेको संख्या झण्डै 3 गुणाले बढी। सक्रिय संक्रमितको संख्या 22,000 मा झर्यो। स्पेनको क्यानरी टापुमा ज्वालामुखीबाट करिब 20 घरहरू ध्वस्त। कम्तीमा 5,000 व्यक्तिलाई सुरक्षित स्थलतर्फ सारियो। र आइपिएलमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोरले प्रतिस्पर्धा गर्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।